नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले आज क्लास 11 बेसिक म्याथमेटिक्स टपिक्स कोअर्डिनेट जियोमेट्रिक अन्तर्गत स्ट्रेट लाइनको बारेमा केही कुरा सेयर गर्न गइरहेको छु। आशा छ यो भिडियोले हजुरको पढाइलाई केही टिभा पुग्नेछ। मैले फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। फर्स्ट क्वेसन चाहिँ फाइन्ड derive the length of the perpendicular from the point x1 y1 to the line x cos alpha plus y sin alpha equal to p। कुनै एउटा पोइन्ट x1 y1 बाट यो लाइनको लेन्थ अफ परपेन्डिकुलर को के गर्नुपर्ने, लेन्थ निकाल्नुपर्ने। त्यसको लागि मैले यहाँ फिगर ड्र गरेँ। x एक्सिस y एक्सिस गिवन लाइन AB छ। एउटा यो लेन्थ अफ परपेन्डिकुलर यहाँ हो, यसको एंगल अल्फा यो, अनि पश्चात यहाँ एउटा P पोइन्ट छ। इट इज अल्सो गिवन P x1 y1। यसबाट यहाँमा परपेन्डिकुलर हुने लेन्थ छ, यसलाई m ले डिनोट गर्छ नोटेसन जे लाग्दा पनि हुन्छ। अनि अब यति चाहिँ गिवन छ, यति लाइन गिवन छ, एबी लाइन गिवन हो, पी अनि पोइन्ट गिवन हो। हामीले निकाल्नु पर्ने भनेको यो पीएम हो। यसको लागि मैले कन्स्ट्रक्सन योसँग अलिकति यो फिगरमा अलिक क्लियर देखिएन। यो एबी र त्यो नयाँ कन्स्ट्रक्सन गरेको लाइन प्यारलल हुनुपर्छ। आई मिन यो दुईटा लाइन, यसलाई मैले सिडी भनेर डिनोट गरेँ। के हुनुपर्छ, एबी इक्वल टु एबी इज प्यारलल टु सिडी। ओके, यसको अलिकति ल्याङ्ग्वेज लेख्दै डिस्क्राइब गर्दै अगाडि जाउँ। लेट एबी बी अ लाइन represent by equation के छ, x cos alpha plus y sin alpha equal to p। लाई इक्वेसन 1 मानौँ। अब यो p भनेको लेन्थ अफ परपेन्डिकुलर, यसको यतिको लेन्थ चाहिँ के हो, p हो। यसलाई मैले यहाँको नोटेसनलाई n सपोज गरेँ, यसलाई एक्सटेन्सन गरेर यहाँसम्म पुर्यायो भने यसलाई n ड्यास सपोज गरेँ। यहाँ के हुन्छ, pm यो डिस्टेन्स यहाँनिर p हो, px1 y1 px1 y1। मैले निकाल्नु पर्ने के छ, pm को डिस्टेन्स छ px1 y1। यसमा px1 y1 भनेको र n ड्यास भनेको सेम हो, किनकि त्यो दुईटा लाइन प्यारलल छ। अब नाउ के छ, नेक्स्टमा गिवन के छ, ओ n इक्वल टु p, ओ n इक्वल टु p, अथवा मैले यहाँ वेयर अलिकति यसलाई वेयर p इज length of perpendicular from origin to line AB। AB सँगको लेन्थ अफ परपेन्डिकुलर के छ, P हो। द्याट इज ON इक्वल टु P, ON इक्वल टु P। यसलाई स्मल p ले डिनोट गरौँ। नेक्स्ट वान एंगल AON इक्वल टु अल्फा, AON इक्वल टु अल्फा, किनकि अहिलेसम्म हामीले गिवनको आधारमा लेख्दैछौँ अल्फा अथवा द्याट इज भनेको यसको लागि चाहिँ द्याट इज हो।
पिएन भनेको आई मिन पी को भ्यालु चाहिँ के छ, सरी लेन्थ अफ ओएन को भ्यालु पी छ र यो नेक्स्ट एङ्गल भनेको चाहिँ कति छ, अल्फा छ। अब हामीले फेरि के को लागि कुरा गरौँ, px1 y1 को लागि। सपोज सिम्पल छ, सपोज p x1 y1 be any point from which PM perpendicular from PM perpendicular to AB, perpendicular to AB के आयो, यसबाट हामीले त्यो जुन कुरा फिगरमा देखाइसकिएको छ सिडी। अब नेक्स्ट हाम्रो पार्ट के भयो, त्यो परपेन्डिकुलर फिगर बनाउँदा जसरी गरेको छ त्यही ल्याङ्ग्वेज मेन्सन गर्दै जानु पर्यो। के मेन्सन गर्नुपर्ने भयो, पहिला पी देखि एमसँग ड्र गरेको थियो मैले, त्यो ड्र गरेँ। अब चाहिँ हामीले के को बारेमा कुरा गर्छ, सिडी को बारेमा कुरा गर्छ। ड्र लाइन सिडी थ्रु पी which is parallel to line AB। अब मैले लेखेँ draw a line CD through P एउटा लाइन ड्र गरेको छ कहाँ, सिडी थ्रु पी बाट जान्छ, which is parallel to line AB, which is parallel to line AB। अब नेक्स्ट टास्क हाम्रो के छ, ओ देखि एन ड्यास सम्मको के हो त त्यो कुरा मेन्सन गरौँ। नेक्स्टमा लेट द परपेन्डिकुलर from O to line, length of perpendicular, let the length of perpendicular, मैले अलिकति यसलाई करेक्सन गरेँ, let the perpendicular आई मिन फ्रम ओ टु एन ड्यास भन्नु र लेन्थ अफ परपेन्डिकुलर भन्नेको कुरा उही हो। लेट द लेन्थ अफ परपेन्डिकुलर from O to CD is ON dash, that is त्यसलाई के पनि लेख्न सक्यो, P dash, मैले यसलाई P dash भनेर डिनोट गरेँ, ला से अथवा यहाँ लेट गरिसकेको छ। हाम्रो के आयो, अब अहिलेसम्म चाहिँ गिभन कुरा पनि आयो, कन्स्ट्रक्सन गरेको कुरा पनि आयो। अब यसको आधारमा हामीले पीएम को भ्यालु निकाल्न सक्छ। कसरी पीएम को भ्यालु निकाल्न सक्छ, नाउ पीएम इक्वल टु ओएन ड्यास माइनस ओएन। नाउ मैले यसलाई अलिकति मेटेँ, फिगरको जे कुरा छ त्यति मात्रै मेन्सन गर्दा हुन्छ यसमा। नाउ मैले के लिएँ, पीएम इक्वल टु के छ, ओएन ड्यास माइनस ओएन, दिस वान इक्वल सरी ओएन ड्यास मिन्स पी ड्यास माइनस पी। अब हामीले के छ, यदि यो पी र ओरिजिन सेम साइडतिर छ भने, इफ लाइन सिडी and
origin are in same side मा छ भने एट दैट टाइम pm इक्वल टु के हुन्छ n ड्याश भित्रतिर हुन्छ on माइनस on ड्याश इट मिन्स p माइनस p ड्याश इट मिन्स माइनस कमन आउँदा p ड्याश माइनस p देयरफोर योबाट के आयो pm इक्वल टु प्लस माइनस p ड्याश माइनस p यो धेरैजना स्टुडेन्टहरूले अलिकति कम्प्लिकेट अलिकति नबुझ्ने खालको माने तापनि यसको फिगर कन्स्ट्रक्सन गरेर एउटा मेन पार्ट पीएम निकाल्ने हुन्छ त्योभन्दा अगाडि त हामी त्यही फिगरकै कुरा ल्याङ्ग्वेजमा लेख्छौँ जब पीएम आउँछ एउटा पार्ट यसलाई मैले इक्वेसन 2 माने अब नाउ इक्वेसन अफ के छ सिडी नाउ equation of CD is के छ x cos alpha मैले यतैले x cos alpha plus y sin alpha equal to p dash किनकि यसको लेन्थ अफ परपेन्डिकुलर p dash छ o n को के छ p dash छ मैले मेन्सन गरिसकेको छु अगाडि since it is passes through x1 y1 since it is passes through x1 y1 therefore it satisfies this equation passes through त्योबाट छ भने it satisfies it means so x1 cos alpha plus y1 sin alpha is equal to p dash ओके मैले यसलाई इक्वेसन 3 सपोज गरे अब हामीलाई चाहिने भनेको पीएम को डिस्टेन्स हो यसरी यो पीएम चाहिँ निकाल्नु पर्ने हो मसँग के छ p dash को भ्यालु आयो भने यो दुईटा इक्वेसनलाई कम्बाइन गरे भने यो दुईटा इक्वेसनलाई कम्बाइन गर्ने क्रममा के आउँछ हाम्रो रिक्वायर्ड सल्युसन अब यो दुईटा मैले इक्वेसनलाई कम्बाइन गरे भने देयरफोर मलाई हामीलाई चाहिने रिजल्ट के हो pm इज इक्वल टु प्लस माइनस p1 को थामा कति छ x1 cos alpha plus y1 sin alpha अनि के छ p1 को थामा यो भ्यालु राखेको छ x1 cos alpha plus y1 sin alpha minus p as it is okay which is required के छ which is required length of perpendicular from the point x1 y1 to the line x cos alpha plus y sin alpha is equal to p which is required answer अथवा length of perpendicular ल यो पनि मोस्ट इम्पोर्टेन्ट डेरिभेसन मध्ये एउटा डेरिभेसन हो कि अब मैले सानो एउटा इक्जाम्पल दुईटा प्यारल लाइन बीचको डिस्टेन्स निकाल्नु पर्ने विशेष गरेर यही क्वेसनसँग जोडेर सोधिरहेको क्वेसन हो यो क्वेसन अथवा अन्य क्वेसन अथवा 2 मार्क्समा पनि कहिलेकाहीँ फाइन्ड द डिस्टेन्स बिट्विन टु प्यारलल लाइन भनेर सोधिरहेको क्वेसन छ म एउटा क्वेसन गराउँछु फाइन्ड द डिस्टेन्स बिट्विन द प्यारलल लाइन दुईटा गिवन लाइन छ
सल्युसन given 5x minus 12y plus 8 equal to 0 यो फर्स्ट सेकेन्डमा 10x minus 24y minus 3 is equal to 0 यो सेकेन्ड अब प्यारलल लाइन निकाल्नको लागि हामीले यो दुईटा लाइन छ सपोज तीमध्ये एउटा लाइनको एनी पोइन्ट निकाल्छ त्यसदेखि यो सम्मको लेन्थ अफ परपेन्डिकुलर निकाल्छ त्यही नै रिक्वायर्ड डिस्टेन्स हुन्छ के छ कुनै एउटा लाइनको एनी पोइन्ट निकाल्छ कुनै एउटा लाइनको एनी पोइन्ट निकाल्छ अनि त्यो पोइन्टदेखि अर्को लाइनसम्मको के निकाल्नु पर्ने लेन्थ अफ परपेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्ने त्यो निकाल्दा बित्तिकै हाम्रो के आउँछ मैले यो फिगरबाट नै अलिकति क्लियर गराउन खोजिरहेको छु यो एउटा पोइन्ट छ भने यो पोइन्टदेखि यहाँसम्मको लेन्थ अफ परपेन्डिकुलर जस्तै इक्वेसन 1 को इक्वेसन यो भयो यो 2 इक्वेसन भयो अनि यसको एनी पोइन्ट निकाल्ने त्यसदेखि अर्को इक्वेसनसँगको लेन्थ अफ परपेन्डिकुलर निकाल्ने यसको कन्सेप्ट त्यो हो ओके एनी पोइन्ट on equation 1 is ओके मैले 8 कमा 4 लिए 8 5 जा 40 12 4 जा 48 40 गर्दा -8 कट 0 हो सेटिस्फाई हो नाउ लेन्थ अफ परपेन्डिकुलर from 8, 4 to equation 2 is 10 into 8 minus 24 into 4 minus 3 whole divided by 10 square plus minus 24 square के छ प्लस माइनस मैले यसको एब्सोल्युटमा लिए लेन्थ अफ परपेन्डिकुलर ओके यो 80 minus 96 minus 3 divided by square root यो 100 plus यो 576 एक्चुअली मैले क्याल्कुलेटर युज गरेँ भने कति हुन्छ यसलाई भेरिफाई गरिहाल्छु है ठिक छ ओके 625 अब यसलाई सिम्प्लिफाई गऱ्यो भने यसको एन्सर कति आयो माथि 80 99 भनेपछि -19 होल डिभाइड बाई 676 स्क्वायर रूट 676 ओके अब मैले यसको क्याल्कुलेटर युज गरेँ यसको लागि 576 प्लस गर्दा 676 क्याल्कुलेटर को लागि मैले मोबाइल युज गरेँ यसको 676 को स्क्वायर रूट 676 स्क्वायर रूट 676 इज इक्वल टू कति आयो 26 आयो के छ -19 डिवाइड बाई 26 नेगेटिभ हुँदैन कति आयो 19 डिवाइड बाई 26 लेन्थ जहिले पनि पोजिटिभ हुन्छ ल युनिट्स भनेर लेखौँ के आयो विच इज रिक्वायर्ड लेन्थ अफ गिवन टु प्यारलल लाइन मैले यसको लागि अर्को पनि एउटा आइडिया छ दुवै गर्नु पर्दैन एउटा गर्दा हुन्छ यो इक्वेसन 1 हो यसलाई मैले 5x minus 12y minus कति 2 ले डिवाइड गर्दा 3/2 इक्वल टु 0 लाई सेकेन्ड मान्यो भने यसको डाइरेक्ट फर्मुला छ
डिस्टेन्स बिट्विन टु लाइन इक्वल टु पोजिटिभ के आउँछ C1 माइनस C2 यो एउटा C1 एउटा C2 मैले यसलाई C1 माने यो मैले सर्टकट आइडिया मात्र क्रिएट गर्न खोजेको त्यो मेथड गर्दा पनि हुन्छ यसलाई ल्याङ्ग्वेजमा फर्मेसन गरेर यो मेथड गर्दा नि हुन्छ डिभाइड बाई के हुन्छ x को कोएफिसिएन्ट स्क्वायर y को कोएफिसिएन्ट स्क्वायर इट मिन्स 5 स्क्वायर प्लस 12 स्क्वायर डाइरेक्ट लेखेँ 5 स्क्वायर कोएफिसिएन्ट अफ x स्क्वायर कोएफिसिएन्ट अफ y स्क्वायर इट मिन्स यो भनेको कति यो 5 स्क्वायर प्लस माइनस 12 स्क्वायर ओके 8 माइनस कति छ 8 माइनस 3/2 कारणले प्लस 3/2 डिभाइड बाई 25 प्लस 144 ओके यो 8 19 आयो एलसिएम लिँदा 2 हुन्छ होल डिभाइड बाई यसलाई स्क्वायर रुटमा सिम्प्लिफाई गर्यो भने 196 ओके 25 नो 169 ओके यसलाई सिम्प्लिफाई गर्यो 19 डिभाइड बाई 30 हुन्छ 26 ओके यो चाहिँ के हो ओके हामीले यो पनि यताबाट पनि गर्न सक्छ यसलाई कम्पेरिजन गरेर केसँग दुईटा प्यारलल लाइन छ भने कोएफिसिएन्ट अफ x स्क्वायर कोएफिसिएन्ट अफ y स्क्वायर सेम हुन्छ सेम बनाउनु पर्छ भएन भने पनि यो कन्स्टेन्ट मात्र डिफर हो C1 माइनस C2 डिभाइड बाई अन्डर रुट कोएफिसिएन्ट अफ x स्क्वायर कोएफिसिएन्ट अफ y स्क्वायर गर्दा एक्ज्याक्ट एन्सर 19 डिभाइड बाई 26 सेम आयो मैले दुईटा आइडिया सेयर गरेँ प्यारलल लाइन दुईटा प्यारलल लाइनको डिस्टेन्स निकाल्नको लागि ओके यस्तै खालको अन्य भिडियोजहरूको लागि म्याथमेटिक्ससँग रिलेटेड अन्य भिडियोजको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब लाइक र कमेन्ट गर्न नबिर्सिनु होला ओके हस् त धन्यवाद